घरकै मान्छेहरू पनि यो के रोप्यो जस्तो गर्थे, अहिले चाहिँ घरका छोराहरू पनि अब सबैजना लागि परेर यसमा राम्रो हुने रहेछ भनेर उनीहरूले पनि सहयोग गरिराखेको। अत्यन्तै प्रेरणा लाग्दो छ, उहाँले ड्रागन फ्रुटको खेती गर्नुभएको छ। यहाँ हेर्नुहोस् तपाईँले यो ड्रागन फ्रुटहरू त्यतिखेर रोप्दाखेरि चाहिँ मान्छेले के गरे, साहुले चाहिँ यस्तो पनि के रोपेको यो सिउडी भन्ने। नमस्कार। मोटिभेसन भनेको सधैँ बोलेर मात्र दिँदैन, कोको बिरुवा चाहिँ 150 दरले दिइरहेका छौँ। यम्मी छ है, 10-20 गुणा यो बढी हुन्छ। अब मकैहरू लगाएर हाम्रो यहाँ कति चाहिँ उत्पादन हुन्छ र अब यो तलमा मैले मकै लगाइरहेको छु, अब यो कति हुन्छ? अब एक बोट बराबर पनि अब हुन सक्दैन। उहाँले धेरै राम्रो फर्म बनाउनु भएको रहेछ। नमस्कार, म याजबी खत्री, मोटिभेसनल स्पिकर, लिडरसिप ट्रेनर। मोटिभेसन सधैँ बोलेर मात्र दिँदैन, आज म तपाईँलाई एउटा त्यस्तो फिल्डमा लिएर जाँदैछु, त्यहाँ गइसकेपछि तपाईँलाई साँच्चै प्रेरणा जाग्नेछ केही गर्नका लागि, यही देशमा के गर्यो भने केही हुन्छ भनेर। यो रामेछाप जिल्लाको पुरानो सदरमुकाम रामेछापको सहर नजिकै हाम्रो शिवराम श्रेष्ठजी हुनुहुन्छ र उहाँले एउटा खेती गर्नुभएको छ। उहाँले फर्म दर्ता गरेर कसैको सहयोग बिना, सरकारको कुनै अनुदान लिनुभएको छैन उहाँले फाइल बनाएर, तर उहाँको खेती भने अत्यन्तै प्रेरणा लाग्दो छ। उहाँले ड्रागन फ्रुटको खेती गर्नुभएको छ। यहाँ हेर्नुहोस् तपाईँले यो ड्रागन फ्रुटहरू देख्न सक्नुहुन्छ। हामी यहाँ रामेछापका धेरै पत्रकार साथीहरू सँगै हामी यहाँ भिजिटमा आएका छौँ र उहाँको ड्रागन फ्रुट पनि हामी खान्छौँ पनि र यो ड्रागन फ्रुट खेती सँगै उहाँले अर्को यता किवी खेती पनि गर्नुभएको छ, नगदे बाली फलफुल। र उहाँकै भनाइमा अघिल्लो वर्ष उहाँले लगभग 2.5-3 क्विन्टल ड्रागन फ्रुट बेच्नुभयो र किवी भने यसपालिबाट बेच्दै हुनुहुन्छ र ड्रागन फ्रुट अहिले पनि बेचिरहनु भएको छ, लगभग 300 किलो जति यसपालि नै बेचिसक्नुभयो। त्यसैले यो फिल्डमा उहाँले भनेका कुराहरू सहित म तपाईँलाई केही यो भिडियोमा देखाउनेछु। यो भिडियोबाट अवश्य तपाईँले प्रेरणा लिनुहुन्छ भन्ने विश्वास छ। आज म यति मात्र बोल्छु, मेरो आवाज होइन, तपाईँ एउटा फिल्ड हेरेर केही प्रेरणा लिनुहोला। युवा साथीहरू, तपाईँ हामीले आफ्नै बारीमा आफ्नै खेतमा गर्न सक्ने काम, सहज काम, र उहाँसँग बिरुवा पनि छ। म उहाँको नम्बर यो भिडियोमा राखिदिन्छु, यदि तपाईँलाई खाँचो परेको खण्डमा तपाईँ पनि किवी या ड्रागन खेती गर्न चाहनुहुन्छ भने त्यो नम्बरमा सम्पर्क गर्नुहोला। ड्रागन फ्रुट टेस्ट यति यम्मी छ है, 4 वर्ष पुरा लाग्यो अहिले। भनेपछि अहिले त हजुरले फ्रुट मात्र पनि कति लाख जतिको बेच्नुहुन्छ? त्यस्तो धेरै त बेच्दै छैन अहिले, लगभग यो तयार भयो यो लटमा 3.5-4 क्विन्टल लगभग, 3.5-4 क्विन्टल जति यो लटमा फल्यो। योभन्दा अगाडि त सबै यस्तै रातै बोट जम्मै रातै थिएन, अघिल्लो साल पुरै रातै रातै रात अघिल्लो साल होइन, अस्ति भर्खर हाम्रो यो 3.5-4 वर्षमा तयार भएको ड्रागन। लगानी कति गर्नुभयो नि हजुरले? हो है, उहाँसँग एकछिन यसो कुरा गर्नु पर्यो। यम्मी छ है, तपाईँले पसलमा किनेर खानुभएको होला, यहाँ आएर एकपटक चाख्नुहोस् है रामेछापमा आएर, यु विल बी सक। यति मिठो टेस्ट छ कि होइन, अब हामीले भर्खर टिपेर खाएको फ्रेस भएर होला, मैले धेरै ठाउँमा खाएको थिएँ, यो त एकदमै मिठो, असाध्यै राम्रो मिठो टेस्ट छ यहाँको ड्रागन फ्रुट। बिचार रोक्यो भने हामी फेरि क्रस क्वेसन गर्छौँ होइन। तपाईँले कहिलेदेखि यो ड्रागन खेती सुरु गर्नुभयो, अनि त्यस पछाडि कति क्षेत्रफलमा गर्नुभएको छ, र अनि कति बेचेर, यो बेचेर कति आम्दानी लिनुभयो, अरू खेतीमा के छ, के फरक छ भन्ने कुरा चाहिँ सर तपाईँले चाहिँ आफ्नो अनुभव सुनाइदिनु पऱ्यो। सुरु गर्नु हुन्छ। नमस्कार, म यो रामेछाप बजार नगरपालिका ठ्याक्कै भवनको मुनितिर मेरो 1 एकर पनि भन्दा अलिअलि बढी जग्गा छ। त्यसमा चाहिँ मैले युट्युब हेरेर चाहिँ देखेर यो ड्रागन फ्रुट भन्ने फल चाहिँ लगाउन इच्छा लाग्यो, अनि मैले यो चितवन काठमाडौँदेखि बिरुवा मगाएर ल्याएर चाहिँ रोपेको थिएँ। तर त्यतिखेर रोप्दाखेरि चाहिँ मान्छेले के गरे, साहुले चाहिँ यस्तो पनि के रोपेको यो सिउडी भनेर भन्थे, तर मलाई चाहिँ रहर लागेको थियो यो युट्युबमा फल फलेको देखेर चाहिँ रहर लागेर, मैले अरू कुरा नसुनेरै बटाबटी बिरुवा ल्याएर रोप्थेँ, अनि 1 वर्ष कुनै 1.5 वर्षमा चाहिँ फल लाग्न थालेँ।
फल लाग्न थालेपछि अनि मान्छेहरू भन्न लागे ए यो त राम्रो फल पो हो क्या अरे भनेर कति मान्छे हेर्न आउने हेर्ने यताउता भयो अनि अब घरकै मान्छेहरू पनि यो के रोप्यो जस्तै गर्थे अहिले चाहिँ घरका छोराहरू पनि अब सबैजना लागि परेर यसमा राम्रो हुने रहेछ भनेर उनीहरूले पनि सहयोग गरिराखेको छ अनि यहाँ पनि छ अनि पर मानडाँडा भन्ने ठाउँमा पनि छ एक डेढो पनि मा त्यहाँ पनि लगिरहेको छु त्यहाँ चाहिँ एक वर्ष भयो लगाएको एक वर्ष कति बेच्नु हो कति आम्दानी हो मैले त भर्खर भर्खरै लगाएको गत साल लगभग चार क्विन्टलभन्दा माथि भयो होला त्यही दुई अढाई क्विन्टल चाहिँ बेचियो होला पोहोर साल त 500 रुपियाँ किलो 500 रुपियाँ किलोले बेचियो अढाई क्विन्टल जति बेच्नु अढाई क्विन्टलभन्दा अलि माथि बेचियो होला अनि अहिलेको साल चाहिँ एकै लटमा फल्या थियो झनै 3.5 क्विन्टल लगभग फल्या थियो होला एक लटमै त्यो कति लट जति त्यो दुई क्विन्टल लगभग बेचियो होला अहिले चाहिँ 350 चाहिँ बेचिरहेको छ तपाईँका ग्राहक चाहिँ यहीँका हुन्छन् कि बाहिरबाट पनि अब अफिसको कर्मचारीहरू हुन्छन् उहाँहरू आउनुहुन्छ कहिले जहिले काठमाडौँ कसै लिएर जाने अनि कोठामा लगाएर खाने त्यस्तो अलिअलि हुनुहुन्छ यहाँ आउनु हो भने यसो फल पाके बेला चखाइदिन्छु राम्रो छ अन्त काठमाडौँतिर यो तराईतिरको फलभन्दा यहाँको धेरै टेस्ट राम्रो छ भन्नुहुन्छ अरू खेती र यो खेतीमा के फरक पाउनु हो यसमा त एक दुई गुणा होइन 10-20 गुणा यो चाहिँ लगाएर चाहिँ राम्रोसँगले उत्पादन स्याहार गरेर उत्पादन भयो भने त 10-20 गुणा यो बढी हुन्छ नि अब मकैहरू लगाएर हाम्रो यहाँ कति चाहिँ उत्पादन हुन्छ र अब यो तल्लोमा मैले मकै लगाइरहेको छु अब यो कति हुन्छ अब एकै बोट एक बोट बराबर पनि अब हुन सक्दैन एउटै 50 किलो फल्छ एउटै बोटमा अनि राम्रोसँगले अब झाङ्गिँदै गएपछि त 50 किलो भन्दा माथि फल्छ अनि तपाईँसँग ड्रागन फ्रुटका बिरुवाहरू पनि छन् जस्तो लाग्यो बिरुवाहरू छ लगभग 5000 बिरुवा जति होला मसँग अहिले अनि बिरुवालाई कति बेच्नुहुन्छ अहिले गत साल चाहिँ 300 पनि बेचियो बिरुवा हेरेर सानो ठुलो अलि ठुलो बिरुवा छ भने 300 बेचियो नभए 150-100 त्यस्तोमा पनि बेचियो अनि हामीले अहिले ठिक्कको बिरुवा चाहिँ 150 दरले दिइरहेको छौँ 150 दरले बेच्नुहुन्छ 150 पनि दिन सकिन्छ सकिन्छ होइन हजुर तर अलि राम्रो स्वच्छ बिरुवा चाहिँ अलिकति महँगो पर्ने भयो अनि किवी खेती पनि रहेछ तपाईँको किवी तपाईँको 4-5 वर्ष हो किवी पोहोरको साल अलिअलि फल्या थियो यो साल चाहिँ राम्रै फल्या छ राम्रो फल्या छ पोहोर साल चाहिँ बेच्नु भएन आफूले खाइयो हजुर त्यस्तै यता यसपालिबाट बेच्नुहुन्छ यसपालिबाट अब लगभग 200-300 किलो जति छ यसपालि त राम्रै छ ल तपाईँ अनि अरू जस्तो तपाईँलाई केही अरू आशा जस्तो सरकारले मलाई यो खेती गर्न सहयोग गर्दै हुन्थ्यो अर्थात् तपाईँलाई अरूलाई पनि सहयोग गरेको खण्डमा तपाईँले बिरुवाहरू दिने त्यस्तो केही भन्न चाहनुहुन्छ यो फलफुल खेतीतिर चाहिँ सरकारले पनि अलिकति लगानी गरिदियो भनेदेखि कृषकहरूलाई पनि अलिकति प्रोत्साहन हुने गरिकन चाहिँ यो नगरपालिकाहरू अब जुन सरकार भनौँ न उहाँहरूले चाहिँ अलिकति सहयोग गरिदिने हो भने कृषकहरूलाई अलिकति हौसला बढ्छ उहाँहरूले चाहिँ अब यस्तो बिरुवाहरू अब ड्रागन फ्रुट अब एभो काँडो किवी यो त नगदी बाली हो नि यो बाली चाहिँ लगाएर चाहिँ प्रोत्साहन यता यो हाम्रो रामेछाप एरियामा त यो त राम्रोसँगले हुने रहेछ भनेर त अनुभव भयो नि अब यो ए मैले लगाएकोले देखियो नि अब सबैले चाहिँ अब लगाएर चाहिँ अब गर्न सक्छ आम्दानी लिनु सक्छ भने विदेश जानु पर्दैन विदेश जानु चाहिँ पर्दैन मेरो विचारमा चाहिँ अब यसरी अब 10-15 रोपनी 20 रोपनीमा चाहिँ लगायो भनेदेखि एक परिवारलाई जति पनि आम्दानी खाना लगाउनलाई पुग्छ यो ड्रागन फ्रुटले नै पुग्छ होइन हजुर ल तपाईँलाई धन्यवाद तरकारीहरू यस्तो कोपीहरू लगाइरहेको छु यहाँ लसुन मात्र मेरो 2 क्विन्टल जति लसुनै बनाएको थिएँ प्याज 2 क्विन्टल जति बनाएको थिएँ ड्रागन फ्रुटको यो अहिले अहिले यो 15 रुपियाँसम्म लसुन थियो लसुन लगाएर मैले यत्रो यत्रो पोट्यो म त्यहाँदेखि पनि छ होला देखाउनु सक्छ यत्रो यत्रो पोट्यो यस्तो राम्रो राम्रो लसुन यहाँबाट ऊ पसल राखेर अनि यसलाई विशेष हेरचाह गर्नुपर्ने होला नि त सबैले नजान्लान् खेती गर्न अब यसलाई हेरचाह गर्न त खासै त्यस्तो पर्दैन होइन अब पहिला चाहिँ अलिकति अब मेहनत पर्छ नै होइन पिलर चाहियो यसलाई चाहिँ अब
वरिपरि अब मल दिएर चाहिँ रोप्नु पर्छ हजुर राम्रोसँगले बेला बेलामा मल दिने होइन वर्षको दुई तिनचोटि मल दिने पानी बेला बेलामा पानी त्यति चाहिँदैन फेरि यसलाई सुक्खा महिनामा मात्रै दिने अब यो बेलामा पानी नै चाहिँदैन यो अहिले चाहिँ पानी चाहिँदैन है विषादी पर्दै पर्दैन यसलाई जिरो यसलाई दबाई भन्ने कुरो चाहिँदैन चाहिँदैन किरा फट्याङ्ग्रा लाग्ने त्यस्तो समस्या हुँदैन यसमा यसलाई दबाई भन्ने चाहिँ कस्तो भनेदेखि यो यस्तो पुष माघमा चाहिँ यो बिग्रिँदो रहेछ होइन ए जाडो चिसोले यसलाई चाहिँ बोडो मिस्टर भन्ने त्यो निरातुतुर चुना यो घोलेर छर्दिएपछि यो अलि यसलाई चाहिँ लाग्नबाट बच्दो रहेछ अरू बेलामा त खासै त्यस्तो रोग लाग्दैन कता कति र तपाईँलाई धन्यवाद अब यो मिठो फल फलाउनु भएको छ फलमा समस्या छैन होइन त ल उहाँसँग चाहिँ कति हजार भन्नुभयो अरे बिरुवा ड्रागन फ्रुटको मसँग 5000 लगभग होला 5000 बिरुवा छ तपाईँ पनि बिरुवा यही हो ड्रागन फ्रुट खेती गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँ पनि आउन सक्नुहुन्छ यो भिडियोमै यहाँ नम्बर राखिदिन्छु म उहाँको है यो 50-100 200-300 अब बिरुवाहरू यस्तो ठुलो ठुलो बिरुवा लगाएर लगायो भने अब 3-6 महिनामै फल्न सक्ने बिरुवाहरू पनि छ होइन अनि यस्तो यस्तो साधारण बिरुवा अब ठिक्कको बिरुवा लानुभयो भने हामीले 150-150-100 अब बिरुवा हेरेर 300-400 बिरुवा छन् उहाँको 300-400 किन्दा चाहिँ अर्को साल फल्ने भयो लगभग यतापट्टि नै बिरुवा यहाँ माथि उहाँले धेरै ड्रागन फ्रुटको बिरुवाहरू उहाँ माथि पनि तयार पार्नुभएको छ र उहाँको मल्टिपर्पज यो चाहिँ नि सानो जग्गामा धेरै खेती छ त्यो मात्रै सबभन्दा राम्रो चाहिँ यो वर्ष फेरि यो किवी फलाएर छ किवी असाध्यै राम्रो छ यो एक्लो पनि जग्गामा यति उत्पादन चाहिँ तपाईँको हमेसी बिरलै थोरै किसानहरूले मात्रै गर्न सक्छन् यति प्रडक्सन हरेक कुरा छ यसमा तरकारी फलफुल थरी थरीका फलफुल नर्सरी भित्री बाली बाहिरी बाली त्यो सामान अर्को हातले 10 लाख जति उहाँको कमाइ हुन्छ यसले वर्षमा यो सेतो ड्रागन फ्रुट होइन किन्दाखेरि त यो एउटा यतिको बिरुवा यसको यति मात्रै हुन्थ्यो यो हामीले चाहिँ 400 रुपियाँ तिरेर ल्याएको अब त्यतिखेर त पाउँथेन नि जता पाए हजुर चितावनदेखिको मगाएको आफू गएको होइन उताबाट मगाएको अहिले बिरुवा चाहिँ बेच्नुहुन्न तपाईँले सेतो मैले बिरुवा बेचिरहेको छु बेच्नुहुन्छ कसरी बेच्नु भएको छ नि तपाईँले बिरुवा राम्रो सेतो चाहिँ टेस्ट खानामा चाहिँ अलिअलि कम अहिले चखाउँछ राम्रो रातो बढी चाहिँ टेस्ट आउँछ सेतो राम्रो फल्दो रहेछ होइन फल्न चाहिँ यो सेतो होइन रातो पनि अस्ति त यो रा यिनीहरू जम्मै खालीमा जम्मै रातै थियो यो लट यसको 15-20 दिनको अन्तरमा यो फुल्ने यसको कोपिला आउँदो रहेछ ए अब यो फल पाक्न लागिसक्यो अब यो एक हप्तामा यो खान मिल्छ अब यो 15 दिन लगभग लाग्छ यसलाई पाक्न ए यो 20-25 दिन यो त 35-40 दिनमा अब अनि ग्राहक चाहिँ यहीँ आउँछन् कि हजुरले अन्त पनि सप्लाई गर्नुहुन्छ होइन यहीँ नै आउनुहुन्छ ए यहीँ आउँछन् 4 किलो 1 किलो लाने हुन्छ अनि अलि धेरै लानेहरू अब क्विन्टल लाने पनि हुन्छ हजुर हजुर तिनीहरू चाहिँ अन्त लगेर सप्लाई अहिले चाहिँ ड्रागन फ्रुट अब बिस्तारै चाहिँ हजुरले किवी बेच्नुहुन्छ नि त अब किवी कति बेला रेडी हुन्छ यो चाहिँ अब कार्तिक असोजको अन्तिम कार्तिकतिर किवी रेडी हुन्छ किवी हुन्छ किवी पनि किवीको पनि बिरुवा बेचिरहनु भएको छ किवीको बिरुवा चाहिँ उत्पादन गरेको छैन ए किवीको चाहिँ कहाँबाट ल्याउनु भयो बिरुवा यो हजुरले यो हामीले त दोलखा जिल्लादेखि लिएर आएको दोलखा जिल्लाको पनि बिगु गाविसदेखि पनि लिएर आयौँ है उहाँबाट तर धेरै राम्रो रहेछ उहाँको यो फार्म चाहिँ अनि के छ नगरले हजुरहरूलाई अनुदान दिने त्यस्तो केही सहयोग गरेर त्यो छैन आउँछ नि थाहा छ तपाईँलाई यस्तो फार्म दर्ता गरेर फर्म दर्ता गरेर चाहिँ कृषि गऱ्यो भने अनुदानहरू आउँछ तपाईँलाई थाहा छ गरिरहेको छ तर हजुर तपाईँलाई सहयोग गर्ने नगरबाट अनुदानहरू दिने भन्ने यस औषधिहरू किन्न केही गर्न छैन अब हामीले त्यसरी अब मलाई यसरी चाहियो भनेर मागेको पनि छैन उहाँहरूले अब तपाईँले यत्रो यहाँ कृषि ऊ गर्नुभएको छ
फलफुलहरू अब हामी केही सहयोग गर्छु भनेर पनि उहाँहरूले भन्नुभएको छैन, हामीले मागेको छौँ। तपाईँलाई आवश्यक छ त औ आशय आवश्यक त अब के छ, तपाईँ जस्तो अनुदान दिएको खण्डमा यो अझै बढाउने होइन, अरूलाई बिरुवाहरू चाहिँ अनुदानमा दिन चाहने त्यस्तो छ, जस्तो पैसा नगरले सहयोग गरिदियो भने अरू किसानहरूलाई बिउ बिरुवाहरू दिने बिरुवाहरू सकिन्छ? बिरुवा 5,000 बिरुवा छ तपाईँसँग ड्रागन फ्रुटको, अब तपाईँ अब त्यो व्यक्तिहरूले किनेनन् भने त अनि बिग्रिन्छ त होइन फेरि? यो त्यति बिग्रिँदैन त्यस्तो रहेछ फेरि, ए बिग्रिन चाहिँ बिग्रिहाल्दैन, त्यसैमा फल पनि लाग्न सक्छ हजुर। अनि त्यो हङ्गाहरू फिजियो भने त्यसलाई फेरि अर्को हेर्नुहोस् है, उहाँ चाहिँ एकदम प्रेरणा युवा पुस्ताहरूको लागि पनि र केही गर्छु भन्ने मान्छेलाई कसैको सहयोग बिना नै उहाँले यति ठुलो फर्म होइन यो ड्रागन फ्रुट माथिसम्म छ हेर्नुहोस् त, यतातिर जम्मै वाल उठाएर कम्पाउन्ड गरे, यो कम्पाउन्ड गरेर उहाँले धेरै ठुलो लगानीमा यो गर्नुभएको छ र उहाँकै जानकारी अनुसार पनि यो अनुदानहरू चाहिँ सहयोग चाहिँ कतै केही छैन, तर अब फाइल बोक्नेहरूले त अनुदान लिइरहेका छन् हेर्नु होइन, देशमा उहाँले धेरै राम्रो फर्म बनाउनु भएको रहेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यदि तपाईँ ड्रागन फ्रुटका बिरुवाहरू लिन चाहनुहुन्छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र सेयर गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला है त, धन्यवाद।